Hi everyone and welcome back to our channel Mohosumi. Asa garछु हजुर सबै जना सन्चै हुनुहुन्छ होला. बाबु र नानी चाहिँ अहिले यहाँ खेलिरहेको छ र आज चाहिँ म यहाँ आलियाको लागि र बाबुको लागि ब्रेकफास्ट बनाउँदै छु. धेरै पछि चाहिँ उसलाई प्यानकेक एकदम धेरै मन पर्छ. अनि बेकिङ सोडा एड नगरिकन पनि एकदम फ्लफी टाइपको प्यानकेक बनाउनको लागि चाहिँ म प्राय यसरी नै यो मेरो एकदमै पुरानो ह्यान्ड ब्लेन्डर थियो त्यो म युज गर्छु. अब सबैभन्दा पहिला चाहिँ मैले यहाँ एउटा अण्डालाई ब्लेन्ड गर्दैछु किनकि यो सानो ग्लासमा चाहिँ एकदम इजी हुन्छ अनि सजिलो एकदमै छिट्टै बन्छ है. त्यही भएर मैले यहाँ ग्लासमा नै लिएको छु र एउटा अण्डाको सेतो भाग मात्र निकालेर पहेँलो भागलाई चाहिँ मैले यहाँ बोलमा नै राखेको छु. त्यो चाहिँ म लास्टमा युज गर्छु. थोरै 1 मिनट जति यसलाई ब्लेन्ड गरिसकेपछि हल्का अलिकति यो क्रिमी जस्तो हुन थालिसकेपछि मैले यहाँ चिनी एड गरिदिसकेको छु. चिनी चाहिँ म यो अण्डाको पहेँलो भागमा पनि एड गर्छु. त्यही भएर एडजस्ट गरेर अब कतिको चिनी एड गर्ने हजुरले त्यो अनुसार गर्न सक्नुहुन्छ है. र यसरी फेरि यसलाई 1 मिनट जति अझ एक्स्ट्रा यसलाई फिटेपछि एकदमै क्रिमी हाम्रो यहाँ टेक्स्चर बनेर रेडी हुन्छ. र यो टाइपको चाहिँ एक वाइट बनाएर अनि प्यानकेक हजुरले बनाउनु भयो भने बेकिङ सोडा अर्कै पनि एड गर्नु पर्दैन है. हेल्दी पनि रहन्छ र बच्चाहरूलाई एकदमै धेरै मन पनि पर्छ. सो मैले दुईटा अण्डालाई राम्रोसँग यहाँ ब्लेन्ड गरेर एग वाइट ब्लेन्ड गरेर यहाँ क्रिम यसको रेडी गरिसकेको छु. र जुन यो अण्डाको पहेँलो भाग छ त्यसमा चाहिँ मैले यहाँ हजुरहरूलाई आटा मिक्स गर्न मनपर्छ भने आटा मिक्स गर्नु त मैदा पनि मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले. थोरै यसमा दुध एड गर्दा गरी यसलाई राम्रोसँग मिक्स गर्ने र बीचमा चाहिँ यो जुन एग वाइटको क्रिम थियो त्यसलाई पनि मैले यहाँ लगाइसकेको छु. एकदमै थिक ब्याटर हाम्रो रेडी भइसकेको छ. त्यो ब्याटरलाई चाहिँ हामीले थिक्कै राख्नुपर्ने हुन्छ. धेरै रनी राख्यो भने फेरि हाम्रो एकदमै प्यानकेक फ्लफी बन्दैन. सो बिस्तारै बिस्तारै एग वाइटलाई यसरी एड गर्दै गर्दै एकदमै स्मुथ हाम्रो यहाँ ब्याटर रेडी भइसकेको छ. र यो ब्याटरलाई चाहिँ अब यो एग वाइटमा सबै मिक्स गरिदिनु होला हजुरहरूले. सो यो चाहिँ दुईवटा अण्डाबाट बनेको है र मैले यो मैदा चाहिँ एकदमै कम मैदा युज गरेको छु. राम्रोसँग यसलाई मिक्स गर्ने हल्का हल्का हातले. र अब बनाउनको लागि चाहिँ मैले यहाँ एउटा प्यानमा एकदमै थोरै तेल ब्रस गरेर अनि यो लगाइदिएको छु. र थोरै पानी पनि यहाँ एड गरेर पानी एड गर्ने बित्तिकै यसलाई ढाकेर राख्दिने. यो बाफले नै एकदमै मजासँग पाक्छ. हिटलाई चाहिँ एकदमै लो राख्नुपर्ने हुन्छ है. हिटलाई चाहिँ एकदम सकेसम्म सबैभन्दा लोमा राखिदिने र यसरी नै सबै प्यानकेकहरूलाई बनाउँदैछु. बीचमा पानी पनि एड गरेर स्टिमले नै यो राम्रोसँग पाक्छ. एकचोटि ट्राई गर्नुहोला. बच्चाहरूलाई एकदमै धेरै मनपर्छ. यदि हजुरहरूलाई यो भित्र नै चकलेटहरू एड गरेर खान मन लाग्छ भने चकलेट थोरै हालेर अनि माथिबाट ब्याटर हालेर बनाउन सक्नुहुन्छ. र हाम्रो चाहिँ यहाँ प्यानकेक सबै रेडी भइसकेको छ. एकदमै फ्लफी टाइपको अनि मिठो प्यानकेक पक्की बनाउनु होला. यसरी हैन उया पिच्चोमा काट त ए आबो. र आजको ब्लगमा चाहिँ हजुरहरूलाई म 2-3 वटा रेसिपी नै सेयर गर्छु है. ब्रेकफास्टको चाहिँ मैले गरेँ. अब यहाँ लन्चको लागि मैले के बनाएको थिएँ. लन्चमा आज म बनाउँदैछु साम्बार. यो लास्ट टाइमको मेरो सब्जीहरू के बाँकी पनि थियो यसलाई सिद्धाउनु पनि थियो. र बाँकी रहेको घरमा रहेको सब्जीहरूलाई पनि काटेर जस्तो गाजरहरू हुन्छ नि गाजर गोलभेडा प्याज अब घरमा के छ बिन्सहरू भयो फर्सी तरुल काँचो केराहरू के छ हजुरको घरमा है. आफू घरमा जे छ त्यही अनुसार हजुरहरूले यसलाई बनाउन सक्नुहुन्छ. र सबै थरीको सब्जीहरूलाई मिक्स गरिसकेपछि मैले यहाँ माथिबाट प्याजलाई पनि एड गरिदिएको छु. अब साम्बार बनाउनको लागि चाहिँ यो जुन हाम्रो तुर दाल थियो तुर दाललाई मैले यहाँ मिक्स गरिदिएँ. कतिको अब फ्यामिली हुन्छ त्यो अनुसार हजुरले एड गर्नुहोला. मैले चाहिँ थोरै नै यहाँ एड गरेको छु. साथसाथमा हाम्रो यहाँ आज बिन्स पनि बन्दैछ. त्यसको पनि रेसिपी म हजुरहरूसँग सेयर गर्नेछु. अनि अब दाललाई चाहिँ राम्रोसँग धोएर हुन्छ नि 2-3 चोटि यसलाई राम्रोसँग धोइसकेपछि अनि यो बाँकी रहेको सब्जीहरू थियो यसलाई पनि मैले यहाँ एड गरिदिइसकेको छु. यदि चिप्ले भिन्डीहरू एड गर्दै हुनुहुन्छ भने चाहिँ यो टाइममा एड नगर्नु होला किनकि सिटी लागेपछि हुन्छ नि एकदमै चाँडै पाक्छ नि त गलेर फेरि मिठो हुँदैन. लास्टमा पाकिसकेपछि हजुरहरूले 5-6 मिनट त्यसलाई पकाउनु भए पनि हुन्छ है. खोलिसकेपछि मैले यहाँ मसलामा चाहिँ अलिकति बेसार नुन एड गरिदिएँ अनि साम्बार मसालाको चाहिँ मैले कागज राखेको छु किनकि कहिलेकाहीँ कन्फ्युज हुन्छ है. धेरै थरीको मसलाहरू छ फेरि कुनो कन्फ्युज भएर आउँछ. र यसमा चाहिँ इमली पनि हामीले युज गर्नुपर्छ. इमलीलाई चाहिँ मैले यहाँ रेडी राखेको छु. यसलाई चाहिँ पछि लास्टमा सिटी लगाइसकेपछि म युज गर्छु. र यहाँ साम्बारको लागि हामीलाई नरिवल एकदमै त्यो फ्राई गरेको नरिवल हुन्छ नि खैरो खैरो गरेर भएको नरिवल त्यो हामीलाई चाहिन्छ त्यसको लागि मैले यहाँ नरिवल र प्याजलाई बोटिसकेको छु र यो चाहिँ हाम्रो बीन्सको लागि अलिकति जीरा नरिवल र खोर्सानीलाई मैले एड गरेको छु र बीन्सको लागि चाहिँ मसला हाम्रो मेन मसला यही हो बाकी अरु कुनै पनि मसलाहरु युज गर्नु पर्दैन बेसार नुन बाहेक सो यो पनि कसरी बनाउँछ म हजुरहरुसँग शेयर गर्छु है र हाम्रो यो नरिवल राम्रोसँग खैरो भइसकेको छ क्रिस्पी अनि हेर क्रिस्पी हुनुपर्छ है अनि हेर पिसिसकेपछि एकदमै ब्राउन कलरको यसको पेस्ट रेडी हुन्छ स्मूथ पेस्ट यसको रेडी गर्नुपर्ने हुन्छ है त्यसो यसले चाहिँ चिसो हुन दिन्छु अनि पानी ऐड गरेर साम्बार हाम्रो यहाँ रेडी दालहरु राम्रोसँग पाकी पनि सकेको छ सब्जीहरु सबै पाकिसकेको छ र यो टाइममा चाहिँ मैले यहाँ इमली ऐड गरिदिए थोरै इमली धेरै पनि ऐड नगर्नु होला फेरि धेरै अमिलो भयो भने मिठो हुँदैन अनि सक्खर छ भने थोरै सक्खर ऐड गर्दिनु होला है त्यसपछि चाहिँ मैले जो नरिवल पिसेको थिएँ नि त्यसलाई पनि पेस्ट बनाएर ऐड गरिसकेको छु लास्टमा नुन एडजस्ट गर्ने र एकदमै लास्टमा चाहिँ हजुरहरुले यसलाई झार्नु पनि पर्छ करी पत्ता तोरीको गेडा अनि सुकेको खोर्सानी र हिङ राखेर यसलाई म झान्दै छु र हाम्रो एकदमै यम्मी साम्बार बनेर पनि रेडी भइसकेको छ साम्बारमा चाहिँ यो जुन नरिवल भुटेर ऐड गरिसकेपछि चाहिँ एकदमै रियल टेस्ट यसको आउँछ अनि जानिसकेपछि पनि है र यसलाई चाहिँ अब म एक दुई मिनेट जति राम्रोसँग सानो ग्यास पारेर ढाकेर राखदिन्छु र यो चाहिँ हो हाम्रो बीन्स बनाउनको लागि मैले एकदमै थोरै तेल लिएको त्यसमा तोरीको गेडा ऐड गरिदिए र जुन नरिवल पिसेर बनाएको थिएँ मसला त्यो पनि मैले एकैचोटी सबै एकैचोटी ऐड गरिदिनु एकदमै सजिलो हुन्छ अनि छिट्टो पनि बनेर रेडी हुन्छ यसमा चाहिँ अब मसला म बेसार नुन बाहेक अरू केही पनि ऐड गर्दिनँ के पनि ऐड गर्नु पर्दैन यो यतिकै प्लेन एकदमै धेरै मिठो हुन्छ र अब चाहिँ हिटलाई एकदमै लो राखेर एकदमै लो हिटमा यसलाई पकाउनु पर्ने हुन्छ बीन्सलाई चाहिँ सकेसम्म जति पातलो गर्नुभयो नि त्यति नै हाम्रो बीन्स मिठो हुन्छ यदि हजुरहरुसँग बन्दा छ भने बन्दालाई पनि हजुरहरुले यसरी नै बनाएर खान सक्नुहुन्छ एकदमै अलग टेस्टको हुन्छ तर एकदमै मिठो हुन्छ अनि हेल्दी पनि हुन्छ Honore. So, we finally have a room changes. I juun last time I was bedroom a bed like So, this is you table and planted. So, So, पालन भएको छ अनि यो टिमुर र चिकनको छोप अचार यति मिठो रहिसक्यो यो 45 दिराममा है यति एउटा पट्टा अ मम्मा के भयो मेरो मम्मालाई के भयो यो चाहिँ यति धेरै मिठो हुँदो रहेछ यो अचार है म कहिले खाँदैन थिए यो खाएको थिएन मैले यो सेज्वान पेपर पिकल विथ चिकन So, एकदमै मिठो रहेछ यम्मी यहाँ छ पाउ बाबु आउ ल पाउ खाने पाउ ल भित्र आए भित्र ल ये आना बेस आना यता चाहिँ हाम्रो बेड आको छ भित्रको बेड आलेको बेडलाई चाहिँ हामी यहाँ राखेको छौ चाहिँ यसो यतातिर कहिलेकै आलेला बस्नलाई पनि हुन्छ यो मेरो फोटो फ्रेम अलिकति कैसे इसलिए अपन वो लोगों ने बोल मेरा बाहा ये तांस नहीं पूरा ये उठ के लोगों पर सो रूम ची आइले हम पर एकदम देर स्पेस था तो सामान और इतनी रखते ना उसे स्पेस है टूलो संता हम रोल र अर्को एउटा रेसिपी यहाँ शेयर गर्दैछु यो चाहिँ हो हाम्रो एकदमै यम्मी पनीर बनाउनको लागि मैले यहाँ दहीमा अलिकति कश्मीरी धुलो खोर्सानी नुन र बेसार ऐड गर्दै सकेको छु त्यसलाई म अब साइडमा राखदिन्छु र यो फ्रोजन वाला जुन पनीर क्युब्स त्यसलाई चाहिँ म हल्का पहिला तेलमा फ्राई गरेर खैरो पनि हुन थिएन 1 मिनेट भन्दा नि कम अझै राखेर यसलाई फ्राई गरेर म निकाल्दै छु र यो सेम तेलमा मैले यहाँ प्याज मज्जाले यो मसिनो पारेको प्याज यहाँ ऐड गर्दिएको छु लसुन अदला पनि यहाँ ऐड गर्दिने र जबसम्म लसुन अदलाको गन्ध जाँदैन तबसम्म यसलाई भुटी रहने एकदमै सजिलो बन्छ अनि मिठो पनि बन्छ कम समयमा धेरै दुख पनि गर्नु पर्दैन र बिहान मैले उसिनेको एउटा गोलभेडा थियो त्यो गोलभेडालाई चाहिँ मैले यहाँ ऐड गरिदिएको छु र मसला चाहिँ मैले यो टाइममा केही पनि ऐड गरेको छैन है गोलभेडा ऐड गरिसकेपछि राम्रोसँग एक मिनेट चाहिँ यसलाई अझै राम्रोसँग भुट्नी र मसला चाहिँ मैले यहाँ बेसार कश्मीरी धलो खोर्सानी नुन अनि रोस्ट गरिएको जिरा धनियाको पाउडर गरम मसला अनि यो ड्राई मेथी छ भने हजुरहरुसँग ड्राई मेथी पनि ऐड गर्नु होला त्यसले पनि एकदम मिठो टेस्ट लिएर आउँछ है पनिरमा कुनै पनि सब्जीहरुमा हुन्छ नि ऐड गर्दाखेरि मिठो टेस्ट लिएर आउँछ र एकछिन राम्रोसँग यसलाई चलाउने र 1 मिनेट त्यसले राम्रोसँग भुटिसकेपछि यहाँ मैले जुन पहिला ऐड बनाएको थिए नि दहीको मिक्सचर त्यसलाई मैले यहाँ ऐड गरिसकेको छु लगातार यसलाई अब कन्टिन्युअस चलाउने र 1-2 मिनेट त्यसले राम्रोसँग चलाइसकेपछि यसलाई ढाकेर राख्दिने र हेर्न सक्नुहुन्छ हाम्रो एकदमै मजाको ग्रेभी यहाँ रेडी भइसकेको छ बजारतिर चाहिँ हजुरहरूले खानु भएको होला पनिर एकदमै थिक टाइपको हुन्छ नि त्यसमा चाहिँ रोस्ट गरिएको बेसन पनि ऐड गरिएको हुन्छ यदि हजुरहरूलाई रोस्ट गरिएको बेसन ऐड गर्न मन लाग्छ भने हजुरहरूले त्यो पनि थोरै रोस्ट गरेर मज्जाले रोस्ट गरेर अनि ऐड गर्नु होला र पानी चाहिँ अब कतिको पानी पातलो बाक्लो मन पर्छ हजुरहरूलाई त्यही अनुसार गर्नु होला म चाहिँ आज अलिकति हल्का हल्का पातलो टाइपको नै गरेको छु र एक्चुअली यो यसमा बोइल आइसकेपछि चाहिँ अब लास्टमा हजुरहरूले थोरै यसमा ब्ल्याक पेपर पनि ऐड गर्दिनु होला मैले पहिला ऐड गरेको थिएँ हैन त्यही भएर अहिले थोरै ब्ल्याक पेपर ऐड गर्दै यसलाई राम्रोसँग चलाउने र जुन पहिला फ्राई गरेको पनिर थियो यसलाई राखिदिने अब यसलाई केही गर्नु पर्दैन 5 मिनेट तक एकदमै लो फ्लेममा यसलाई छाड्दिनु होला र 5 मिनेट पछि चाहिँ हाम्रो पनिर पनि बनेर रेडी हुन्छ र हेर्न सक्नुहुन्छ लास्टमा खाइसकेपछि चाहिँ मैले भिडियो शूट गर्न बिर्सेको रहेछु है पक्कै पनि ट्राई गर्नु होला अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सनु होला फेरि भेट्नेछु सी यू बाइ बाइ नमस्कार एन्ड टेक केयर